अनि साथीहरू अहिले चाहिँ हामी चाहिँ म ट्याक्सीमा चढिसकेको छौँ अनि रमाइजना एउटा दिदी छ के भन्न चाहनुहुन्छ चुपचाप सक्रिय भयो गाडी चढेपछि अनि यहाँ हेर्नुहोस् दुईजना ढिकुर चाहिँ यति भमिट हान्छ झन् मे त यता है साथीहरू यो चाहिँ छोरी यो चाहिँ आमा टक्कर भरे आमा छोरीको भमिट भाउजू यो चाहिँ बजै मामाहरूको बजै मामा घरको भाउजू यसले कचडी वाक्यो कचडी भयो पाँच छचोटिसम्म आएको अनि हामीले त दुईचोटि मैले दुईचोटि जाम अङ्कल अनि आमा छोरी रेडी भइसक्यो फेरि बम्मी ढान्ने प्लास्टिक पनि रेडी छ गए भाउजू अनि अहिले त हामी यहाँलाई खाता अन्डा दिनुसकेको आज चाहिँ बमी ढान्दिनँ होला डढ डढ भात खाइदिनु भोक लगाइरहेको थियो स्कुलको क्यान्टिन जस्तै हुन्छ लो तिज लाग्यो नि त त्यही भएर रिसा चाहिँ पाइएन काटे हाम्रो चाउमिन आयो गाइस भा कति धेरै हो बरु तरकारी मिठो छ होला चाउमिनभन्दा त यस्तो चिल्लो छ भाइ हामी चाहिँ हेर्नु आइपुगेमा डेन्जर हुल भएर गाडी लाग्ने भएर एउटा नि भिडियो गरेन एकदम तिज लाग्छ हेर्नुमा डेन्जरै तिज लागेछ त अब गयो स्टार्ट काम चाहिँ मेरो यस्तो भिडियो बनाउनु त मुनै काम जस्तो अनि होइन यस्तो यस्तो दामी आएर हेर्न मेरो हात कामेको हामी चाहिँ अब हेलीबाट हिँड्न लागेको आइज बनाउन नि हाम्रो यही हो हेली हाम्रो यही हो मेन त्यही हो बजार यही हो अनि यहाँबाट चाहिँ अब माथि ऊ त्यो डाँडामा जाने हामी चाहिँ गाउँ जानु लाग्यो हामी आज एकदम रमाइलो छ आज हेर्नु पिछाडि हामी कलेजबाट त सुन्तला कति खायो यहाँको सुन्तला त ए चोरी चोरी हो कसले दिने हो र हामीलाई है कसले चिने होइन कसले चिने होइन कति चोरे त्यस्तो चोरी त हामी त ए त्यो त टिपेर खाएको भयो होइन बाबा टिपेर खाएको हामीले चोरेको होइन त्यो कति खाएँ सुन्तलाको एकदम ठुलो बगैँचा छ साथीहरू हो त टिपेर त खान पायो नि है बाबा आजीलाई चाहिँ बेसी नै टाउको रिङ्गाएर खोज्दै आएको आज भनेको हामीले चाहिँ
आजीलाई चाहिँ यतै यतै आए है कान्छोबाट नि घुत्दै अब चाहिँ गाइस हाम्रो गएर भेट्नु पर्छ है एकदम सीतालो गाउँतिर चाहिँ छपरी ब्लक के छ छपरी ब्लक के हो नि छपरी गएको नि के हो नि छपरी गएको नि के हो त नि त्यसको अर्थ भन्न एकदम के भन्छ त्यसलाई म भन्न त्यो अनि छपरीको अर्थै थाहा छैन त हाम्रो यो चाहिँ गाउँ है त्यो माथि आमाछोरी त आमाछोरी गाडी लाएर बिहाल यो फुल चाहिँ हामीले अस्ति नै एकको सालमा रोपेको कस्तो राम्रो भएछ अहिले त हाम्रो घर त आज फुलै फुल फुलै फुल फुलै फुल वा रे वा हाम्रो बाबाले रोपेको रे यो फुल वा ए घर पनि टाले अरे योपालि त हाम्रो बाबुले त चमत्कार अमत्कार अहिले चाहिँ गाइस बिहान भइसकेको छ ए गाउँमा कुरो लगाएर कति जाडो भएको छ बजारमा भने कति गर्मी हुन्थ्यो गाउँमा त लास्टै जाडो भयो हामी त यतिको हुड लाउँदा पनि अझै अझै जाडो छ गाउँमा त बजारमा त एउटा टी सर्ट लगाएर बस्दा नि हो गर्मी भएर कुहिरो त खतरा लाग्छ गाउँतिर त जाडो भयो खतरा गाउँतिर त यस्तो राम्रो राम्रो फुल देख्न पाइन्छ बिहान बिहान हाम्रो घरबाट झन् कस्तो राम्रो भ्यू देखिन्थ्यो हिजो देख्नुभयो होला भिडियोमा कस्तो राम्रो भ्यू देखिन्थ्यो ल आज त यस्तो भयो यस्तो कुहिरो लाग्छ यस्तो कुहिरो लाग्छ यस्तो जाडो भयो छ गाउँमा गुड मर्निङ गाइस पहिलो सुबह बिहानी ऊ त्यसले अघि गरिसकेको थिएँ र पनि त्यो त्यसको तर्फबाट यो मेरो तर्फबाट ए आमा मलाई त तेरो बाउले त्यस्तो भनेको त लो आफ्नो आफ्नो तर्फबाट अब दिदीले नि आफ्नो तर्फबाट भन्नु पऱ्यो नि है भोटेको बच्चा जस्तो गराइदियो यसलाई दिन त यस्तो छ आमा गुड मर्निङ गाइस सुत्केरी आमाको हालत हेर्नुहोस् हेर्नुहोस् दरखानी दिनको धेरै धेरै शुभकामना हेर्नुहोस् सुत्केरी आमाको हालत केही नि लगाएकै छैन यस्तो यस्तो जाडो दिनमा केही छैन छोरीलाई मात्रै कराएको कराइछ छोरीलाई मात्रै कराएको कराइछ ऐनको लगा भनेर यी यता बच्चालाई हामीले भोटे गराइसके जाडो छ नि त एकदम त्यही भएर ओहो उता गर्मी थियो के अरे यता नि गर्मी होला भन्ने सोचेर केही नि नबोकिआएको डेन्जर जाडो थियो म त झन् माथिको त कपडै फेरि छैन है अल्छी लागेर अब यो कपडा धुनैपर्छ धुनैपर्छ
अब धुने बेलामा बल्ल उस गर्ने हो, फेर्ने हो, नत्र फेर्ने होइन। हाम्रो सन्तोषी चाहिँ बिहान उठेदेखि भाँडोहरू जस्तै मस्काइरहेको छ है, खाएको भाँडो चाहिँ होइन, ठुलो ठुलो भाँडो मस्काइरहेको छ, अहिले अहिले खाएको भाँडो नि मस्काउँछु भन्ने छ त्यसले अघि उठेर। यिनीहरू चाहिँ बाउ र दुइटा छोरी छ, बिहानको 3-4 बजेदेखि उठेर होला गफ गरेको, हामी सुत्दाखेरि आ बोलेको बोले, हाँसेको हाँसे आफूहरू भत्यो, पछि त फेरि सुत्यो लौ यिनीहरू नि लौ। यसलाई त यसरी लिएर बस्न पर्यो, यो निदाउँदा नि यसलाई लिएरै बस्न पर्यो, नदिँदा यसरी यसलाई बोकेर हिँड्नै पर्यो क्या, नत्र मान्दै मान्दैन, आ रोको रोई हुन्छ कि यसकै आमा चाहियो, हामीसँग त बोकेर हिँडेको हिँड्ने गर्नु पर्यो, यसले नि बोक्ने मान्छे र नबोक्ने मान्छे चिन्छ क्या, आफ्नो आमाले बोकेर हिँड्दैन भन्ने थाहा भएर रुँदै रुन्न, हामीले बोकेर हिँड्ने सित्त है हामीले बोकेर हिँड्छ भन्ने थाहा भएर चाहिँ हामीले भुइँमा राख्नै हुन्न, यसरी बस्नै हुन्न, रुन्छ यो त, अहिले त मस्तसँग सुतेछ र पो लौ। आज डर खाने दिन हो, तर डर सर छैन है, हिजो दही खोजेको हेर्नुमा पाइनँ भ्याइयो भने त्यो, आज डर खाने दिन यसै गयो, बेलुका चाहिँ माथि खाना पकाउने रे चेलीबेटी जम्मैले, हाम्रो बाबा र कान्छो बाबा मिलेर, अनि अहिले चाहिँ माथि घर जानुपर्छ है। हामी हिजो आएदेखि है कुहिरो लाग्ने लाइन जाने भएछ, नत्र अस्ति अस्ति त लाइन नै गर्थेन रे, घाम नै लाग्थ्यो रे, झन् हिजोबाट पानी पर्ने, कुहिरो लाग्ने, लाइन गएको छ बिहानै हो, बाबाले लाइन गएर हिजो आएकै छैन भने त्यो, अझैसम्म नि आएकै छैन क्या लाइन, कति बेलासम्म गएको थाहा छैन है। गाइस पर्सन चाहिँ पानी भरेर आएको है धाराबाट, उहाँ हाम्रो चाहिँ खाने पानी भर्न जानुपर्छ उहाँ, तर ऊ मेरो फ्युचर बुढी के भन्दै हालेको थियो कि स्टोरीमा गइसक्यो अहिलेसम्म त, के लेखेँ त्यस खास त अहिले मैले पानी भरेरै मेरो फ्युचर बुढीलाई पालिदिन्छु भनेर यसले हो यी पानी भरेर आयो ल, युवासँग गएर घाँटी दुखेर बल्ल कतिवटा बोतल लिएर गएछ नि, घाँटी दुखेर गएर लो डोको फेरि हरिप नयाँ छ क्या। हामी चाहिँ माथि घर जान रेडी भयौँ, यसले नि देखिदिने रे, अनि यी समते भने जति नि सुत्ने, अब माथि जान्छौँ है, पानी परे है ठ्याक्कै जाने भनेर निस्केको, बाटो बस्न लागेछ, पानी परेर झ्याउ भयो आइफोनमा रियल त आउँछ नि ल गाइस, हामी माथि घर आइसक्यो है, कुशल त फेरि भेट भएको अवस्था, दाई होइन हाम्रो चाहिँ भाइ हो है, कति बुढो भइसक्यो र पनि भाइ हो, बल्ल 18-19 वर्षको बच्चा धेरैको बच्चा हाम्रो बजाइ गुरुमाले हजुरको साटो हो है भन्ने, फेरि त्यो नराम्रो हो होइन राम्रो हो यो आमै हाँसेको पल्लातीसँग खेले चाहिँ मान्छे बिचरा खेल्न मन लाग्छ, बजाइ 84 वर्ष पुगेर है, 84 पुजाइ नखरी 85 पुगिसक्यो बजाइ, बाजे त 100 वर्षै पुगे त होइन, बजाइ त धेरै सानो भनेको होइन बाजे भन्दा 15 वर्ष, अनि बाजे 85 पुगेपछि बाजे 100 पुग्यो, बजे 85 नै नपुगे त यत्तिकै 85 पुग्यो भनेर यिनीहरूले ए सान्छी यहाँ त थुप्रो छ है यहाँ मान्छे लगाए, हामी चाहिँ पानी भर्न जान लग्यौँ है, हिजोदेखि लाइनै नआएर पानी नै तान्नै मिलेन, त्यही भएर यी पानी भर्न जान पर्यो तल धारोतिर, हाम्रो चाहिँ पानी भर्ने ठाउँ अलिक टाढै छ है, फेरि नजिक छैन, यो त चप्पल फुकालेर है बाटो ढलन गरेको भयो नि, कस्तो चिप्लो छ है, ए लौ न त्यहाँ त हाम्रो बाख्रा त लौ आमा माथि चढेर खाने रे, यत्तिकै मोटाउँछ त्यो बोका, बाबा चाहिँ बाख्रा चलाउन आएर चाहिँ यहाँ त ल थाहै नहुँगो, बाख्रा त ऊ आमा माथि चढेर खाने रे, यहाँ घुमुक डुमुकै छ है अझैसम्म नि, यता त बर्खै लगाइरहेको छ लौ, यो त चप्पल फुकालेर हिँड्ने छ, अहिले आउँदा कसरी आउने थाहा छैन है, यस्तो चिप्लो छ क्या बाटो ढलन कति नि, यस्तो ढलनमा नि चिप्लो हुँदो रहेछ हौ झन् ढुङ्गामा भन्दा नि, अब तल धालुममा जानुपर्छ हो त्यहाँ तल,
ए झन् धारामा झन् बेसरी चिप्लेछ त्यहाँ. अहिले चाहिँ बल्ल अहिले कुहिरोको चाहिँ स्याटा पारेर र गाई चाहिँ हामीले काँक्रो नै भेटाइसक्यौँ है. कुरुम कुरुम खाइदियौँ पनि. हाम्रोतिर त हो यस्तो खनियो हुन्छ कि पहिला त आज नहुँदो रहेछ क्या हो. पहिला हामी ए यहाँ काँचै रहेछ न त रातैसँग ए पाक्छ क्या ए मिठो काँक्रो मिठो किन मिठो ठिक छ ठिक छ. काँक्रो खाएँ तर साह्रो साह्रै छ हौ काँक्रो त्यस्तो कमलो नि छैन. यो बाटो चाहिँ ढाँडा चाहिँ मै बनाएर रहेछ भाइ उहाँ घरबाट. यो मन्दिर चाहिँ कुलपूजाको है उहाँ तलको बाहुनहरूको कुलपूजाको है बाहुन हो कि छेत्रीहरूको है यो ए छेत्रीहरूको कुलपूजाको भनेर यो मन्दिर नि हामी मौत गइसकेपछि बनाएको है. पहिला सानो रुख थियो बाटो त हरिप छ हरिप. पहिला हो है ओखरको बुढो हामी ए अझै नि छ ओखर त हो ए ओखरको बुटमा. पहिला हामी ओखर खोज्न आउने बिहानको 2-3 बजे थिएँ आ ओखर खोज्न आउँथ्यौँ हामी बिहान बिहानै मान्छेहरू कति धेरै हुन्थ्यो तर ओखर खोज्ने. आजभोलि खासै कसैले नि नहुँदो रहेछ क्या यस्तो घानी. हाम्रो पालोमा त यो घानी त स्वाट हो एउटा नि हुन्थेन. फेरि जम्मै ओखर खोज्न उस किचिदिएर यी ओखर भेटायो गाइज हो ए ओखर खोज्न आउने. आजभोलि रहेछ ओखर पाउने किन आँटै नै धारा त भा पानी भर्ने ठाउँ हाम्रो ओखरको पानी खाने है हामीले अहिलेबाट यी सन अब आजले त ओखर खोज्ने आउँदैन क्या मान्छेहरू त यहीँभरि ओखरै ओखर छ त. हाम्रो बालोमा त यो यस्तो त पाउँदै पाउँदैन यहाँमा कति दुःखले यहाँ माथिदेखि सलक्कै पारेर यो घाँचीहरू जम्मै स्वाटै गर्थ्यौँ हामीले ओखर खोज्दा त भुवा यो त घाँची हुँदै हुँदैन. आजले मान्छेले आजलेको केटाकेटीले ओखरै नखोज्दो रहेछ. बाटोबाटै भेट छ घाँची फाँडेकै छैन. ओखर ओखर खोज्ने भए चाहिँ घाँची फाँड्थ्यो है. अब पानी भर्नुपर्छ गाइज ल गाइज हामीले पानी भर्यौँ है. अब जान्ने हो अब चाहिँ भिडियो बनाउन सकिँदै गरुङ्गो सघाउँदै ठुलो ठुलै छ. हाम्रो बहिनीले धारा स्याटै गरिदियो स्वाट पाल्दियो लो. अब बाई बाई अब भोलि पर्सि कपडा धुन आउनुपर्छ.